दिस प्रोग्राम इज ब्रॉट टू यू बाय नेपाल फाइनान्स लिमिटेड नेपाल को पहिलो फाइनान्स कमलादी काठमाडौँ लुम्बिनी विकास बैंक लिमिटेड निरंतर सहयात्रा हिरो डोइटले नजिक ल्याउँछ विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक हिमाल स्टील दम छ एकदम बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म सरु थापाको न्यानो साङ्गीतिक अभिवादन नमस्कार आज जुनकिरी हिजोभन्दा फरक छ आज हाम्रो बिचमा एकदमै चर्चित वरिष्ठ कलाकारहरूको पनि आगमन भइसकेको छ त्योभन्दा पहिला मेरो सयात्री र मलाई साथ माया दिनुहुने बुलुन्द आवाजको धनी राजेश बरदुवाको आगमन भएको छ अब हामी उहाँसँगै रहनेछौँ दर्शकबिन उहाँलाई स्वागत गरौँ धेरै धेरै धन्यवाद दिन चाहन्छु जुनक्री म्युजिक एन्ड फिल्म्स प्रणालीको आफैमा म्यानेजिङ डिरेक्टर चेयरमेन हुनुहुन्छ जसले जुनक्री यो रमाइलो लोक संस्कृति र दोहोरी सङ्गीतलाई प्रवर्धन गर्ने उजागर गर्ने हिसाबले सुरु गर्नुभएको कार्यक्रममा मलाई कार्यक्रम प्रस्तुताको रूपमा आमन्त्रण गर्नुभएकोमा म यहाँको कम्पनीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आजको यो श्रृङ्खलाबाट हाम्रो सहकार्य अगाडि बढ्नेछ र समस्त आदरणीय लोकपारखी दर्शक श्रोताहरू समक्ष हामी नेपाली लोकसङ्गीत र लोकदोरी गीत सङ्गीतहरू सँगैको सामिप्यतामा अगाडि बढ्दै जानेछौँ हजुर आज हाम्रो बिचमा राजेश दोहोरीको किङ अथवा राजा आउनुभएको छ उहाँको बारेमा भन्ने हो भने त सम्भवतः हामी यो एक घन्टाको कार्यक्रमले पुग्दैन होला तर सिधै भनौँ कि आज हाम्रो यो जुनकिरीको रमाइलो दोहोरी रमाइलो यो लोक साङ्गीतिक प्रस्तुतिको यो पवित्र आगनीमा आज हामीले एउटा त्यस्तो हस्तीलाई निम्त्याएका छौँ जसको नाम नेपाली लोक दोहोरी गीत सङ्गीतको पर्यायवाची जस्तै हो हामी जोरदार तालीले ढिला नगरिकन हार्दिक स्वागत गरौँ नेपाली लोक दोहोरी सङ्गीतका बादशाह पनि भनिन्छ उहाँलाई राजा पनि भनिन्छ त्यतातिर नजाउँ यतिखेर छिटो भन्दा छिटो उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु लोक दोहोरी गायक राजु परियारलाई हजुर त्यसै गरी त्यस्तै एउटी गायिका सुमधुर आवाजकी धनी कुशल गायिका र सबैले मन पराएको मन मनमा तन तनमा देश अनि विदेशमा नेपालीहरूको मन मस्तीमा बस्न सफल एउटी एकदमै लोकप्रिय गायिका टिका पुनलाई स्वागत छ त्यस्तै गरी उहाँहरूलाई साथ दिनको लागि यता हाम्रो पुरुष कलाकारतर्फ गायक अर्पण राजगिरीजी हुनुहुन्छ यहाँलाई पनि स्वागत छ त्यस्तै गरी आडैमा समीर काजी हुनुहुन्छ यहाँलाई पनि स्वागत छ त्यस्तै गरी महिलातर्फ हाम्रो बिनु बहिनी जसको गोर्खा मनोकामना गीतबाट अति नै चर्चामा आउनुभएको थियो हामीसँगै हुनुहुन्छ अति राम्री गायिका सुन्दरी गायिका दिलमाया विश्वकर्मालाई पनि जोरदार तालीको साथमा हामी सम्मान गर्न चाहन्छौँ त्यस्तै गरी आज हामीसँग जुनकिरीको यो श्रृङ्खलामा जसले अमेरिकामा बसेर पनि नेपाली गीत सङ्गीतलाई बिछट्टै माया गर्नुहुन्छ जसले नेपाली समाजलाई सामाजिक सेवा भावका हिसाबले एउटा योगदानको हिसाबले आफूलाई प्रस्तुत पनि गर्नुहुन्छ जो खेल क्षेत्रमा पनि आफै विज्ञ हुनुहुन्छ त्यस्तो दुई नेपाली व्यक्तित्वहरूलाई पनि आजको यो श्रृङ्खलामा हामीले पाएका छौँ चन्द्र लामा हुनुहुन्छ यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी बिना खड्का हुनुहुन्छ यहाँलाई पनि हार्दिक स्वागत छ यतिखेर म वाद्यवादक साथीहरूको परिचयतर्फ लाग्छु हाम्रो किबोर्डमा हुनुहुन्छ एरेन्जर गायक दिनेश परियार यहाँलाई हार्दिक स्वागत छ त्यस्तै गरी मादलमा हुनुहुन्छ गोविन्द परियार यहाँलाई पनि हार्दिक स्वागत छ त्यस्तै गरी अर्को मादलमा हुनुहुन्छ उहाँ तबलावादक पनि हुनुहुन्छ ढोलकवादक पनि हुनुहुन्छ ओम विक्रम हमाल यहाँलाई पनि हार्दिक स्वागत छ त्यस्तै गरी सारङ्गीमा हुनुहुन्छ अमृत गान्धारी यहाँलाई पनि हार्दिक स्वागत छ बाँसुरीमा हुनुहुन्छ मानबहादुर परियार यहाँलाई पनि हार्दिक स्वागत छ त्यस्तै गरी गिटारमा हुनुहुन्छ निकै ह्यान्डसम अनि झिल्के साथी हुनुहुन्छ हाम्रो आकाश नेपालीजी यहाँलाई पनि हार्दिक स्वागत छ दर्शकवृन्द आज महासङ्ग्राम हुनेवाला छ दोहोरीको दर्शकवृन्द आज हामी फुलबुट्टे चोलीमा यो निकै सदाबहार लोकगीत यो मिठो भाकामा दोहोरी सुन्नेछौँ जसले नेपाली लोक दोहोरीको सिङ्गो नेपाली लोक दोहोरीको प्रतिनिधित्व गरिएको छ त्यस्ता स्रष्टा गायक गायिकाहरू आज हाम्रो समीपमा हुनुहुन्छ फुलबुट्टे चोलीमा जसका स्रष्टा हुनुहुन्छ श्रद्धा आदरणीय नारायण रामाजी उहाँलाई जोरदार तालीसहित हामी यही श्रृङ्खलाबाट हार्दिक सम्मान प्रकट गर्न चाहन्छौँ Thank you.
भेट भोई टीका पुन सीता तारा संग दाजम की धुन सीता Thank you.
कमल भए राख्ने थिनी चरी दया लाग्यो हाई कठै बिचरी Hey.
गाउँदै छौ मसँग माया छोली नराम्रो रूप रङ्ग केमा पछि लागेछु मसँग राजु परिवार र टिकापुनको यो घम्सा घम्सी दोहोरी हुँदा हुँदै यतिखेर पनि छोटो व्यापारी विश्रामको पालो भएको छ। अह दर्शकवृन्द, राजु परियार र टिकापुनको दोहोरी गीत सुनेर सायद तपाईँहरू पनि कतै भावनामा बहकिनु भएको थियो होला, भावनामा धेरै टाढा जानुभएको थियो होला, अथवा उहाँहरूको प्रेम सम्बन्धले के भन्दै थियो त्यहाँ पुगिसक्नु भएको थियो होला। दर्शकवृन्द, अझै के हुने हो हेर्न बाँकी छ, पुनः स्वागत छ अब फेरि पनि यहाँहरूको बिचमा फुलबुट्टे चोलीमा। हे कहिले माया जोखिन धनलाई रूप होइन हेरेको मनलाई टिका खोलीको बगर बिना मेसै मन जाँच्ने नगर फुलबुट्टे चोली खोलीको बगर बिना मेसै मन जाँच्ने नगर फुलबुट्टे चोलीमा फुलबुट्टे चोलीमा ओठ मालाले आँखैमा फुलबुट्टे चोली मा ओठ मालाले आँखैमा गजलो मोहनी बोलीमा फुलबुट्टे चोली मा ओठ मालाले आँखैमा गजलो मोहनी बोलीमा।
पर्नी हो कति न देव मलाई रोइरहने पिरती फुलबुटे छोली फुल बोटे छोली मा ओठ बालाले
कुटकुरटी कले मानु कुनै दिन को साथी हो भन्ठानु फुटी झोली फुलबोटे छोली मा ओड़ पाला ले आखे बागा।
दर्शकवृन्द, यो रमाइलो दोहोरी भाका तपाईँले सुनिसक्नुभयो। पक्कै पनि नेपाली साङ्गीतिक क्षेत्रका गायनमा पनि उत्तिकै प्रबल र लोकप्रियताका हिसाबले, चर्चाका हिसाबले पनि त्यत्तिकै प्रबल, अनि यो सवालको जवाब फर्काउने, सवाल उठाउने हिसाबले पनि त्यत्तिकै अब्बल दोहोरी तपाईँले सुन्नुभयो। तर आजको श्रृङ्खलामा हामीसँग विशेष दुईजना गेस्टहरू, अतिथिहरू पनि हुनुहुन्छ, जो अमेरिकामा बसेर अङ्ग्रेजी म्युजिकहरू अथवा अन्य हलिउड र बलिउडका म्युजिकसँग बढी नजिक हुनुभएका नेपालीहरू अथवा अहिलेका त्यहाँका नागरिक बन्नुभएका आदरणीय व्यक्तित्वहरू आज लोकदोहोरीमा छमछमी कम्मर मर्काएर पनि नाच्नुभएको थियो। बिनाजी, तपाईँलाई कस्तो अनुभूति भइरहेको छ? आज यहाँ चाहिँ सपना जस्तै लागिरहेछ। हामीले उता हेर्दाखेरि चाहिँ च्यानल हेरेर युट्युब लगाएर हेर्नु पर्थ्यो हजुरहरूलाई, आज सेलिब्रिटीको माझमा आउँदाखेरि हो कि हेर्ने जस्तो लागिरहेछ। एउटै शब्दले अथवा वाक्यले के भन्न चाहन्छु भने, जहाँ बसे पनि यो मन त मेरो नेपाली हो। हामीलाई चाहिँ देशभन्दा बाहिर बसेको नेपालीहरूलाई जस्तो नजिकको देउता हेला भन्ने एउटा छ नि उखान, त्यस्तै म पहिला यहाँ बसेको बेला जति माया र त्यसको महसुस हुँदैन थियो, अहिले हामीलाई त्यसको 100 गुणा बढी महसुस हुन्छ विदेशमा बस्ने सबै नेपालीहरूलाई। सङ्गीत भन्ने कुराले चाहिँ मानव जातिलाई मात्र होइन, यो सबै कुराले, यो धरतीको सबै कुरालाई चाहिँ इफेक्ट गर्छ र पोजिटिभली इफेक्ट गर्छ। अनि त्यसमा पनि हामी नेपाली, त्यसमा पनि विदेशमा बसेको नेपालीहरू र हाम्रो स्वदेशमा बसेको नेपालीहरूलाई एउटा कनेक्ट गराउने, बाँध्ने चाहिँ हाम्रो एउटा तत्त्व, एउटा धागो नै हाम्रो संस्कृति हो र हाम्रो भाषा हो। गीत सङ्गीत भनेपछि हाम्रो जुन यो लोकगीत सङ्गीतमा जुन हाम्रो महत्त्व र यो ओरिजिनालिटी छ नि, त्यो कुनैमा पनि छैन। लोकगीतबाट नै अरू गीतहरू निस्केका हुन्। विशेष गरेर म चाहिँ सबै विदेशमा भएको नेपालीहरूको रिप्रेजेन्ट गरेर के भन्न चाहन्छु भने, धेरै धेरै धन्यवाद यहाँले जे गरिनु भएको छ, प्लिज किप इट अप। अघि चाहिँ हाम्रो उद्घोषिका बहिनीले भन्नुहुँदै, हाम्रो चाहिँ राजु परियार भाइ र टिकापुन बहिनी, उहाँहरू राजा र रानी भन्नुभएको होइन, उहाँहरू महाराजा महारानी हुन्। हामी जहाँ भए पनि नेपाली, नेपाली मन, यो भाषा, यो संस्कृति, यो कलालाई प्रिजर्भ गर्ने हिसाबले हामीले अमेरिकामा भए पनि यसको मेन जड हाम्रो उहाँ जन्मेको बच्चाहरू हो। उहाँहरूलाई हामीले भाषा, संस्कृति, कला सिकाउनुको जगर्न गर्ने हिसाबले अमेरिकाको भर्जिनिया राज्यमा नेपाली पाठशाला अफ भर्जिनिया हामीले खोलेको छौँ। यो हाम्रो भावी सन्ततिहरूले सिकोस्, आफ्नो प्यारेन्ट्सको एउटा देशमा जाँदाखेरि नेपाली बोल्न सकोस् भन्ने हिसाबले यो सङ्गीतलाई सदैव सदैव सम्झिनेछु। हस्, धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद तर्काउन चाहन्छु हामी आजको प्रमुख अतिथि अथवा विशेष अतिथि चन्द्र दाई, अनि त्यसै गरी बिना दिजुलाई। उहाँले यति राम्रो सन्देश दिनुभयो कि जहाँ गए पनि हामी नेपाली र हामी विदेशमा बाध्यता व्यवस्थाले बसे तापनि हामी नेपालीहरू आफ्नो छोराछोरीलाई, आफ्नो नयाँ भावी सन्तानहरूलाई आफ्नो देशको संस्कृति, भाषा, रिवाज, मौलिकता सिकाउँदै र नेपाल जाँदाखेरि एयरपोर्टमा झर्दै गर्दा कतै मेरो देश, मेरो गाउँ कहाँ पर्छ भनेर इङ्ग्लिसमा बोल्न नपरोस्, उसले नेपाली बोल्नुपर्छ भन्ने जुन एउटा सन्देश छोड्नुभयो, यो विश्वभरि बस्ने 80 राष्ट्रमा बस्ने एनआरहरूको मूल नारा हो। यहाँहरूप्रति विशेष धन्यवाद दिँदै हामी छोटो व्यापारी विश्राममा जाँदैछौँ। सिर्जना र संस्कृतिको आधार, राष्ट्रको सम्पत्ति, कलाकार, दर्शक महानुभाव, निकै रमाइलो भइरहेको छ जुन क्रिको आजको श्रृङ्खलामा। उसो त नेपाली लोकसङ्गीत, नेपाली दोहोरी सङ्गीतका लोकप्रिय हस्तीहरू आजको हाम्रो श्रृङ्खलामा हुनुहुन्छ। तपाईँ जसका गीतहरू सुनेर हुर्कनुभयो, त्यस्ता हस्तीहरूको लागि पुनः एकपटक जोरदार तालीले हामी हार्दिक सम्मान प्रकट गर्न चाहन्छौँ। यतिखेर हाम्रो माझमा राजु परियार हुनुहुन्छ। राजु परियारज्यू, तपाईँ नेपाली लोकदोहोरी क्षेत्रमा लागेको अथवा दोहोरी गाएको कति वर्ष भयो ठ्याक्कै? म त्यस्तो ठाउँमा जन्मेँ जुन ठाउँको मेलापात वन जङ्गलमा पनि जतिखेर पनि लोकसङ्गीत मात्रै बगिरहेको हुन्थे, त्यो हो लमजुङ जिल्ला होइन। त्यहाँ यति वर्षको उमेरदेखि गीत गाएँ भन्ने नै छैन। औपचारिक रूपमा चाहिँ म रेडियो नेपाल देखेको चाहिँ 56 सालतिर हो, र मेरो पहिलो गीत चाहिँ रेकर्डिङ भएको रिमा रेकर्डिङ स्टुडियोमा आदरणीय दाई नारायण नामी दाईको सहयोगमा किसिमकोटमा चरी नाचेको भन्ने सागरपर सरको शब्द थियो, स्वर्गीय सागरपर, त्यही नै हो। तपाईँ त एउटा लोकदोहोरीको एउटा प्रतिनिधिमूलक एउटा कलाकार पनि हो। अहिलेको वर्तमान समयको अथवा पछिल्लो समसामयिक नेपाली गीत सङ्गीतको बजारमा लोकदोहोरीको अवस्था खस्कत हो अथवा अत्यन्तै प्रशंसनीय हो? अवश्य पनि अलिकति कता कता चिन्ताको विषय पनि छ यहाँनिर।
यहाँ कालजयी भन्दा नि ट्रेन्डिङको कुरा आउँछ यतिखेर चाहिँ होइन कालजयी गीतहरू त्यति आइरहेको मैले पाउँदिनँ जुन खरी नेमेगेटभन्दा पहिलाको गीतहरू थिए जुन हाम्रो अग्रजहरूको बमजका गीत नारायण रायमाजी धर्मराज थापा होइन झलकमान कन्दर्वहरू उहाँहरूको जस्तो क्वालिटी हामीले दिन सकेको अझै पनि छैन जस्तो लाग्छ त्यस कारणले हामीले मिहिनेत गर्नु धेरै छ तपाईँको जीवनमा यस्तो लाग्छ तपाईँ मलाई थाहा छ त्यही पाखा त्यही पखेरी त्यही रोधी घर त्यही उकाली त्यही उराली तपाईँको कोण कोणमा तपाईँको रोम रोममा तपाईँको जीवनमा तपाईँको प्राणमा गीत सङ्गीत छ त्यसरी तपाईँ आज टिकापुन भन्नुभएको छ तर तपाईँको जीवन र म अब गीत गाउँछु र मेरो जीवनलाई एउटा जीवनशैली बनाएर सङ्गीतमय जीवनमा आफ्नो जीवन बनाउँछु भन्ने जुन एउटा उद्देश्य लिएर कहिलेदेखि यो फिल्डमा लाग्नुभयो आज म चाहिँ हाम्रो राजा बादशाहसँग छु तर म एकदमै सिक्नु छ धेरै कुरा उहाँबाट होइन म पनि उहाँको एकदमै ठुलो फ्यान हो र हिजोका दिनमा उहाँको गीत सुन्दै आइयो काठमाडौँमा राजु दाई कति बेला भेटिनु होला भन्ने मेरो एउटा मात्रै एउटा मनको तीर्सना होइन आज यसरी गाउन पाउँदा म आफैलाई एकदमै भाग्यमानी ठानेकी छु र सदा सदा सम्मान छ दाई दोहोरीमा जे जस्तो गाए पनि होइन एउटा दोहोरी भनेको रमाइलो हो तर हजुरलाई सधैँभरि हृदयदेखि सम्मान मेरो चाहिँ वाचुन्जेल हुनेछ है र एकदमै म चाहिँ मेरो बाल्यकालदेखि निरन्तरता छ यो सङ्गीत यात्रामा रोकिएका छैनन् यी पाइलाहरू तर सिक्न भने अझै अपूर्ण छु म पूर्ण हुन बाँकी नै छ र मेरो चाहिँ पहिलो उहीँ रेडियो नेपाल क्षेत्रीय प्रसारण हुन्थ्यो मेरो 54 सालमा चाहिँ मैले गीत पहिलो गीत रेडियो नेपालमा गाएँ र स्टुडियोमा गाएको चाहिँ म दाईभन्दा एक वर्ष कान्छु मात्रै हो 57 दाई 56 म 57 रिमा रेकर्डिङ स्टुडियो नै हो विशेष गरेर म कल्चर गायिका भन्न रुचाउँछु मेरा थुप्रै कल्चरल गीतहरू छन् होइन मेरा चाहिँ मलाई कुनै ट्रेनिङको भन्दा पनि मलाई चाहिँ सदाबहार हुन मन छ तपाईँको जुन अहिले जुन तपाईँले कल्चरल गीत सांस्कृतिक महत्त्वको गीत भन्नुभयो जुन गीत नेपालका अधिकांश मेला महोत्सवहरूमा नृत्य प्रस्तुतिमा पनि हामीले सुनेर देख्ने गरेका छौँ त्यसको छोटो अंश सुनाइदिन मिल्छ मनै छुने गरी भन्नुभयो जान त साइली जानी हो घर तिमी बाहेक मेरो को नै छ र मिठी आवाज कि धनीलाई विशेष धन्यवाद दिँदै अब भने दोहोरीको राजा होइन बासा राजु परियारले गाउने हजारौँ गीतहरू कालजायत बनेर रहेका छन् तर त्यो मध्ये पनि मैले मेरो पर्सनल भ्यूमा दर्शकहरूले नि सुन्न चाहिरहनु भएको छ त्यसैले म हार्दिक अनुरोध गर्दछु दूर डे सैली को चीनो सैली को चीनो Dure
दर्शक महानुभावहरु जब हामी राजु परियारको आवाज सुन्छौँ त्यसपछि उहाँलाई मात्रै सुन्न पाए हुन्थ्यो उहाँलाई मात्रै हेर्न पाए हुन्थ्यो भन्ने रहर र चाहना तपाईँको मात्रै होइन मेरो मात्रै होइन तमाम आदरणीय लाखौँ नेपाली दर्शक श्रोता र उहाँलाई सुन्ने शुभचिन्तकहरूको पनि हो। निकै मार्मिक निकै कारुणिक आवाजमा पनि उहाँबाट हामीले त्यत्तिकै मनोरञ्जन त्यत्तिकै करुणा त्यत्तिकै सङ्गीतको रस महसुस गर्न सकिन्छ भने रमाइला रोचक दोहोरी भाकाहरूमा पनि उत्तिकै खुसी हर्ष रमाइलो हामीले महसुस गर्न सकिन्छ। हामी उहाँलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। दर्शक महानुभावहरू यसो भन्दै गर्दा आज हामीसँग अर्को सुमधुर आवाजको धनी गायिका पनि हुनुहुन्छ जसले गोर्खा मन कामना झ्याप्पै माया लगाइहालौँ भने पनि जमाना ठिक छैन यो मिठो गीतमा आवाज दिनुभएको वास्तविक गायिका पनि आज टिकापनको आडैमा हुनुहुन्छ उहाँका लागि पनि एकपटक जोरदार ताली। र अब भने हामी दर्शक महानुभावहरू सुन्नेछौँ राजु परियारकै आवाजसँग उहाँले दोहोरीमा घम्सा घम्सी गर्नुहुनेछ। गीत गाउन जनकिरी झरेको जनकिरी झरेको आग्रह दाजु सम्मान गरेको दाई भनेर मान्दिने नानीलाई गोर्खा मर्का माना झ्याप्पै मायालाई हालो भने नि ठिक छैन जमाना तर्किँदै जानीलाई तर्किँदै जानीलाई दाई भनेर मान्दिने नानीलाई गोर्खा मर्का माना झ्याप्पै मायालाई हालो भने नि ठिक छैन माया लाई हालो भने नि ठिक छैन जमाना झ्याप्पै माया लाई हालो भने नि ठिक छैन जमाना
Oh,
दाजु नभएको चेली अनि एउटा बहिनी नभएको दाइको बीचको यो दोहोरी माइती प्यारो लाग्छ चेलीलाई अनि त्यो नाता कहिले नटुटोस् र नाता सम्बन्ध परिवार रहिरोस् भन्ने चेली र दाइको बीचको यो दोहोरीलाई बिट मार्दै र दर्शक महानुभावहरू जसले जुनकिरीमा राजु परियार र टिका पुनको दोहोरी हेर्ने चाहना गर्नुभएको थियो आज तपाईँहरूको चाहना पुरा गरेका छौँ। जानुभन्दा अगाडि राजेश, आज यो सुन्दर आवाज अनि सुन्दर गायक गायिकाको यति राम्रो यो टिमलाई फुलमा सुगन्ध भरिदिने को भन्दा त टेक्निसियन हो नि त, होइन र? अवश्य पनि। त्यसैले टेक्निसियनप्रति पनि हार्दिक नमन टक्राउँदै समस्त देश अनि विदेशमा बस्नुहुने तमाम हाम्रा दर्शकवृन्दलाई झुन्किरी दोहोरी प्रोग्राम एपी वान एज टेलिभिजनबाट प्रत्येक शुक्रबार 6-7 बजे आउने गर्छ। फेरि अर्को शुक्रबार हामी भेट्नेछौँ। नमस्कार। An AP1 presentation.